हाई फ्रेन्ड्स, आज म हजुरको लागि नयाँ भिडियो लिएर आएको छु। आज हामी बardaghat नगरपालिका वार्ड नम्बर 12 भटौली बजारदेखि 1 किलोमिटर भित्र रहेको यो हजुरको मकालु पोल्ट्री फार्ममा हामी आइपुगेका छौँ र यसको बारेमा हामीले डिटेलमा हजुरहरूलाई आज चाहिँ भिडियो मार्फत हजुरहरूलाई चाहिँ यहाँको बारेमा धेरै कुराहरू चाहिँ आज चाहिँ हजुरहरूलाई चाहिँ जानकारी गराउँछु। हजुरले मेरो यो ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नु होला हामी आज कहाँ आइसकेका छौँ। मेरो यो ब्लग च्यानललाई कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु। हजुरको एउटा लाइक, सेयर र सब्सक्राइबले मलाई हौसला मिल्नेछ नयाँ नयाँ भिडियोहरू बनाउनु। धन्यवाद। यी हजुरहरूलाई भिडियो स्टार्टिङ पोइन्टबाट देखाउन गइरहेका छौँ। अहिले हामी भटौलिया बजारमा छौँ। यहाँबाट हजुरको मकालु पोल्ट्री फार्म करिब 1 किलोमिटर रहेको छ। अब हामी हेचरीतर्फ जाँदैछौँ। कृपया भिडियो हेर्दै गर्नु। अब यहाँबाट हामी लेफ्ट टर्न गर्नेछौँ। हामी हेचरी आइपुगेका छौँ। हेलो फ्रेन्ड्स, आज हामी बardaghat नगरपालिका वार्ड नम्बर 12 भटौली बजारमा रहेको हजुरको मकालु पोल्ट्री फार्ममा आइपुगेको छ र यहाँको म्यानेजरसँग यस्तो अन्तर्वार्ता हुनेछ। कृपया भिडियो हेर्दै गर्नु। हाम्रो सामु हुनुहुन्छ यो हेचरीको म्यानेजर बेन्जामिन प्रजापति। उहाँसँग हामी छोटो अन्तर्वार्ता दिँदैछौँ। प्यारेन्टहरू कहाँ कहाँ यहाँ चाहिँ यहाँबाट सप्लाई हुन्छ? हाम्रो यो चल्ला भन्दा हाम्रो प्यारेन्टमा ब्रोइलर हो। हामीले उत्पादन गर्ने हाम्रो मन्डलमा पूर्व पश्चिम गइरहेको जहाँ हामीले यहाँ चाहिँ पानी राख्दैछ नि, यो पानी खस्केको लागि गाडीहरूमा अब बाहिरी हिँड्या हुन्छ, भाइरस मच्छर किटाणुहरू किनभने पानीहरू औषधिहरू हालिन्छ। अनि यो दाना हजुरहरूले कहाँ बनाउनु? आफै बनाइन्छ पाउनु। अब हामी दाना बनाउने रुमतिर जाँदैछौँ। कृपया हेर्दै गर्नु होला भिडियो। यही हो हाम्रो मिसिन। हामीले दाना बाहिरबाट त्यहाँ आफैले खुवाउँछौँ। अहिले यो मिसिन हो, आफैले बनाउने औषधिहरू बनाएर आफैले खुवाउँछौँ। यही हो दाना बनाउनको लागि मेटेरियलहरू भटमास, मकै, दुधोहरू, मार्बल चाहिन्छ। अब औषधिहरू अब धेरै हुन्छ, त्यही औषधिहरू मिक्स गर्नु पऱ्यो। त्यो दाना चाहिँ नि यही हो चिजहरू। यहाँ चाहिँ हजुरहरूले प्यारेन्ट्स कुखुराहरू देख्न सक्नुहुन्छ। यही प्यारेन्ट्सको अन्डालाई ह्याच मेसिनमा हालेर ब्रोइलर कुखुरा उत्पादन गर्ने गरिन्छ। यी कुखुराहरू ब्रोइलरका आमा बुवा भएको हुनाले गर्दा
यिनीहरूलाई प्यारेन्ट्स भनिएको हो। यहाँ चाहिँ हजुरहरूले यी प्यारेन्टहरूका अन्डाहरू देख्न सक्नुहुन्छ र यो अन्डाहरूलाई कलेक्सन गरेर यहाँबाट ह्याच मेसिनमा लाने गरिन्छ। जुन क्यारेटहरू हजुरहरूले देख्नु भएको छ त्यो चाहिँ यी प्यारेन्टहरूले अन्डा पार्नको लागि राखिएको हो। हजुरहरूले दानाको भाँडाहरू पनि देख्न सक्नुहुन्छ। यहाँ सानो सानो भाँडाहरू देख्न सक्नुहुन्छ पानीको लागि जुन पाइपमा कनेक्ट गरिएको छ। यो प्यारेन्टहरू चाहिँ अन्डा दिन छोडेका प्यारेन्टहरू हुन् र यिनीहरू चाहिँ मासुको भावमा बिक्री गर्ने गरिन्छ। अनि हाम्रो यो जुन एडजस्ट फ्यान छ नि के को लागि? यो कुलिङ प्याड सिस्टम हो हाम्रो, सबै कुलिङ प्याड सिस्टम हो। त्यसमा यो भित्रको तातो जति हावा चाहिँ बाहिर फर्छ क्या, त्यहाँबाट कुलिङ सिस्टमबाट पानी भएर आउँछ क्या त, चिसो उताबाट आउँछ, यताको तातो चाहिँ बाहिर फर्छ क्या, आलुमिनियम ग्यासहरू बन्न दिँदैन। अब हामी ह्याच रुमतर्फ जाँदैछौँ।
यही अण्डाहरू ह्याच मेसिनमा हालेर ब्रोइलर चल्ला उत्पादन गरिन्छ। हामी यहाँ ह्याच रुममा आइसकेका छौँ। यही अण्डालाई चाहिँ ह्याच चल्ला निकाल्ने गरिन्छ, ब्रोइलर चल्ला, जुन नाम त सुन्नुभयो होला ब्रोइलर। त्यही चल्ला यही ह्याच रुमबाट, यही ह्याच मेसिनमा हालेर अण्डा त्यो ब्रोइलर चल्ला उत्पादन गर्ने गरिन्छ। हामी यसको बारेमा डिटेलली बेन्जामिन प्रजापति यहाँको म्यानेजर हुनुहुन्छ, उहाँसँग हामी बुझ्दैछौँ। कृपया भिडियो हेर्दै गर्नुहोस्। त्यो मेसिनको बारेमा डिटेलमा भन्नु। हाम्रो 22 दिनपछि निकालेको अण्डा हो होला। पहिला हाम्रो यहाँ हुन्छ अण्डा, स्टार्टिङमा हाम्रो अण्डा यहाँ बस्छ होइन। त्यहाँबाट चाहिँ हाम्रो अण्डा चेक गरेर यहाँ आउँछ। यो हो अण्डा। यसमा हामीले लगभग 19 दिन राख्नु पर्छ तापक्रमको लागि, मेन्टेनको लागि। त्यसपछि यसपछि ट्रान्सफर गरेर त्यसमा चल्लामा निकाल्ने हुन्छ हामीले। यसमा राखेर हामीले 2 दिन जति राखेर चल्ला निकाल्ने। लगभग हजुर चल्ला कति जति उत्पादन हुन्छ? हाम्रो चल्ला उत्पादन 10-15 हजारसम्मको लगभग आइटमहरू हुन्छ होला। हप्तामा हप्ताको चाहिँ 40-50 हजार। हप्तामा 40-50 हजार चल्ला उत्पादन हुन्छ। हजुर हाम्रो च्यानलमा साथ दिनुभयो र धेरै कुराहरू हामीले चाहिँ जान्न पायौँ र हाम्रो दर्शकहरूले पनि धेरै कुराहरू सिक्नु भएको छ। त्यसको लागि धेरै धेरै हेलो फ्रेन्ड्स, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो कमेन्ट लेखिदिनु होला र मेरो यो बिफोर यु ब्लग च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र यस्तै नयाँ भिडियोहरू लिएर म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।